बिजुली को बकेउता रहेको बिल भुक्तानी नगरेपछि केही दिन अघि नेपाल विद्युत प्राधिकरणले 9 वटा उद्योगको बिजुलीको लाइन काटिदियो। यसबाट रुष्ट बनेका उद्योगीहरूले सरकार र सरकारवालाहरूलाई गुहार्दै प्राधिकरणले फर्जी बिल पठाएर भुक्तानी मागेको आरोप लगाए। उद्योगीका ती तमाम आरोपहरूको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सप्रमाण खण्डन गर्दै ट्रङ्क र डेडिकेटेड लाइनको महसुल नतिर्ने उद्योगहरूको लाइन सामूहिक निर्णयबाट काटिएको बताएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सरकार अदालत र संसदीय समितिको निर्णय र निर्देशनमा काटेको महसुल नतिर्नेहरूको लाइन काटेको बताएका हुन्। कार्यकारी निर्देशक घिसिङले विभिन्न समयमा मन्त्री परिषदको निर्णय, संसदीय समितिको निर्देशन र अदालतको फैसला तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझाव एवं निर्देशनमा सबैको सहमतिबाट महसुल नतिर्ने उद्योगको विद्युत लाइन काटेको बताए। उनले नेपाल विद्युत प्राधिकरणको एकल निर्णय र कार्यकारी निर्देशकको निर्देशनले मात्रै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल नतिर्ने उद्योगको लाइन नकाटिएको स्पष्ट पारे। उनले यो विषय अहिले ठूलो विषय बनेको र सामूहिक विषय बनेको बताए। कार्यकारी निर्देशक घिसिङले उद्योगहरूले रकम भुक्तानी नगरेपछि अब लाइन काट्नुको विकल्प नरहेको निष्कर्षसहित विद्युत लाइन काटिएको स्पष्ट पारे। उनले करिब 61 वटा उद्योगीहरूको ट्रङ्क लाइन र डेडिकेटेड महसुल बाँकी रहेको बताए, जसमध्ये अहिलेसम्म ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल नतिर्नेहरू 9 वटा उद्योगको लाइन काटेको र बाँकीको क्रमशः लाइन काट्दै जाने स्पष्ट पारे। कार्यकारी निर्देशक घिसिङले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल नतिर्नेहरूको लाइन क्रमशः काट्दै जाने चेतावनी दिए। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग बापतको 22 अर्ब 24 करोड रुपियाँ बकेउता रहेको जनाएको छ। प्राधिकरणका अनुसार 240 उद्योगमध्ये 178 उपभोक्ताले प्रिमियम सहित तिरेको र 61 उद्योग बाँकी रहेको देखिएको हो। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको कुल 61 वटा उपभोक्ताहरूको 2080 मङ्सिर मसान्तसम्म कुल बकेउता रकम 22 अर्ब 24 करोड रुपियाँ रहेको छ। यसमध्ये करिब 12 अर्ब 50 करोड रुपियाँ बराबरको बकेउता हालै लाइन विच्छेद गरिएका 9 वटा ठूला उद्योगहरूको रहेको प्राधिकरणले जनाएको छ।